जनता जान्न चाहन्छ यो नरभक्षक र घर रक्षकको लडाई आखिर कहिलेसम्म। के सत्यता अझै छ यो संसारमा? के अबको लडाई वार या पारको नै हो त? आखिर यो लडाई कसले जित्ला? जनता जान्न चाहन्छ। सबै पार्टीका नेता यस्तै लडाई लडेको देखाएर नेपाली जनताको आँखामा धुलो झोक्ने काम गरेका छन्। अब सबै नेपाली एक भएर अब आउने चुनावमा 50 वर्षभन्दा मुनिका युवा उम्मेदवार बनाई स्वतन्त्र रूपमा उठाई र स्वतन्त्र रूपले जिताएर देशको लागि र गरिब जनताको लागि केही गरौँ। उठौँ, अब उठौँ र जागौँ, अब जागौँ। जनता जान्न चाहन्छ यो नरभक्षक र घर रक्षकको लडाई आखिर कहिलेसम्म। के सत्यता अझै छ यो संसारमा? के अबको लडाई वार या पारको नै हो त? आखिर यो लडाई कसले जित्ला? जनता जान्न चाहन्छ। सबै पार्टीका नेता यस्तै लडाई लडेको देखाएर नेपाली जनताको आँखामा धुलो झोक्ने काम गरेका छन्। अब सबै नेपाली एक भएर अब आउने चुनावमा 50 वर्षभन्दा मुनिका युवा उम्मेदवार बनाई स्वतन्त्र रूपमा उठाई र स्वतन्त्र रूपले जिताएर देशको लागि र गरिब जनताको लागि केही गरौँ। उठौँ, अब उठौँ र जागौँ, अब जागौँ। जनता जान्न चाहन्छ यो नरभक्षक र घर रक्षकको लडाई आखिर कहिलेसम्म। के सत्यता अझै छ यो संसारमा? के अबको लडाई वार या पारको नै हो त? आखिर यो लडाई कसले जित्ला? जनता जान्न चाहन्छ। सबै पार्टीका नेता यस्तै लडाई लडेको देखाएर नेपाली जनताको आँखामा धुलो झोक्ने काम गरेका छन्। अब सबै नेपाली एक भएर अब आउने चुनावमा 50 वर्षभन्दा मुनिका युवा उम्मेदवार बनाई स्वतन्त्र रूपमा उठाई र स्वतन्त्र रूपले जिताएर देशको लागि र गरिब जनताको लागि केही गरौँ। उठौँ, अब उठौँ र जागौँ, अब जागौँ। जनता जान्न चाहन्छ यो नरभक्षक र घर रक्षकको लडाई आखिर कहिलेसम्म। के सत्यता अझै छ यो संसारमा? के अबको लडाई वार या पारको नै हो त? आखिर यो लडाई कसले जित्ला? जनता जान्न चाहन्छ। सबै पार्टीका नेता यस्तै लडाई लडेको देखाएर नेपाली जनताको आँखामा धुलो झोक्ने काम गरेका छन्। अब सबै नेपाली एक भएर अब आउने चुनावमा 50 वर्षभन्दा मुनिका युवा उम्मेदवार बनाई स्वतन्त्र रूपमा उठाई र स्वतन्त्र रूपले जिताएर देशको लागि र गरिब जनताको लागि केही गरौँ। उठौँ, अब उठौँ र जागौँ, अब जागौँ। जनता जान्न चाहन्छ यो नरभक्षक र घर रक्षकको लडाई आखिर कहिलेसम्म। के सत्यता अझै छ यो संसारमा? के अबको लडाई वार या पारको नै हो त? आखिर यो लडाई कसले जित्ला? जनता जान्न चाहन्छ। सबै पार्टीका नेता यस्तै लडाई लडेको देखाएर नेपाली जनताको आँखामा धुलो झोक्ने काम गरेका छन्। अब सबै नेपाली एक भएर अब आउने चुनावमा 50 वर्षभन्दा मुनिका युवा उम्मेदवार बनाई स्वतन्त्र रूपमा उठाई र स्वतन्त्र रूपले जिताएर देशको लागि र गरिब जनताको लागि केही गरौँ। उठौँ, अब उठौँ र जागौँ, अब जागौँ। जनता जान्न चाहन्छ यो नरभक्षक र घर रक्षकको लडाई आखिर कहिलेसम्म। के सत्यता अझै छ यो संसारमा? के अबको लडाई वार या पारको नै हो त? आखिर यो लडाई कसले जित्ला? जनता जान्न चाहन्छ। सबै पार्टीका नेता यस्तै लडाई लडेको देखाएर नेपाली जनताको आँखामा धुलो झोक्ने काम गरेका छन्। अब सबै नेपाली एक भएर अब आउने चुनावमा 50 वर्षभन्दा मुनिका युवा उम्मेदवार बनाई स्वतन्त्र रूपमा उठाई र स्वतन्त्र रूपले जिताएर
देशको लागि र गरिब जनताको लागि केही गरौँ। उठौँ अब उठौँ र जागौँ अब जागौँ। जनता जान्न चाहन्छ यो नरभक्षक र घर रक्षकको लडाईँ आखिर कहिलेसम्म? के सत्यता अझै छ यो संसारमा? के अबको लडाईँ वार या पारको नै हो त? आखिर यो लडाईँ कसले जित्ला? जनता जान्न चाहन्छ। सबै पार्टीका नेता यस्तै लडाईँ लडेको देखाएर नेपाली जनताको आँखामा धुलो झोक्ने काम गरेका छन्। अब सबै नेपाली एक भएर अब आउने चुनावमा 50 वर्षभन्दा मुनिका युवा उम्मेदवार बनाई स्वतन्त्र रूपमा उठाई र स्वतन्त्र रूपले जिताएर देशको लागि र गरिब जनताको लागि केही गरौँ। उठौँ अब उठौँ र जागौँ अब जागौँ। जनता जान्न चाहन्छ यो नरभक्षक र घर रक्षकको लडाईँ आखिर कहिलेसम्म? के सत्यता अझै छ यो संसारमा? के अबको लडाईँ वार या पारको नै हो त? आखिर यो लडाईँ कसले जित्ला? जनता जान्न चाहन्छ। सबै पार्टीका नेता यस्तै लडाईँ लडेको देखाएर नेपाली जनताको आँखामा धुलो झोक्ने काम गरेका छन्। अब सबै नेपाली एक भएर अब आउने चुनावमा 50 वर्षभन्दा मुनिका युवा उम्मेदवार बनाई स्वतन्त्र रूपमा उठाई र स्वतन्त्र रूपले जिताएर देशको लागि र गरिब जनताको लागि केही गरौँ। उठौँ अब उठौँ र जागौँ अब जागौँ। जनता जान्न चाहन्छ यो नरभक्षक र घर रक्षकको लडाईँ आखिर कहिलेसम्म? के सत्यता अझै छ यो संसारमा? के अबको लडाईँ वार या पारको नै हो त? आखिर यो लडाईँ कसले जित्ला? जनता जान्न चाहन्छ। सबै पार्टीका नेता यस्तै लडाईँ लडेको देखाएर नेपाली जनताको आँखामा धुलो झोक्ने काम गरेका छन्। अब सबै नेपाली एक भएर अब आउने चुनावमा 50 वर्षभन्दा मुनिका युवा उम्मेदवार बनाई स्वतन्त्र रूपमा उठाई र स्वतन्त्र रूपले जिताएर देशको लागि र गरिब जनताको लागि केही गरौँ। उठौँ अब उठौँ र जागौँ अब जागौँ।